पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई म हार्दिक अभिवादन गर्दछु, हार्दिक स्वागत यस कार्यक्रममा गर्दछु। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ, परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। यो भनाइ पवित्र बाइबलको आधुनिक ग्रीस देशमा पर्ने कोरिन्थ शहरका मानिसहरूलाई परमेश्वरका दास पावलले यो वचन लेखेका थिए। तिनीहरूलाई बुद्धिका कुराहरू सिकाउन तिनले यो लेखे। हाम्रो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आज तपाईँ छक्कै पर्नुभयो होला। यो नमस्ते नमस्ते भाइ त आज कता हराएछ भन्ने तपाईँलाई लागेको होला। हामी यस कार्यक्रममा सुरुमै नमस्ते भनेर हामी श्रोताहरूलाई स्वागत गर्दछौँ, किनभने यो अभिवादन नेपाली संस्कारमा हामी सबैको निम्ति स्वीकार्य हुन्छ। आउनुहोस् सधैँझै आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै हामी आजको सन्देशको निम्ति तयार गरौँ हाम्रो हृदयलाई। प्रभु यीशुलाई पूर्ण र घनिष्ठ रूपले जान्नु, प्रभु यीशुलाई पूर्ण र घनिष्ठ रूपले विश्वास गर्ने मानिसहरू हुनु, विश्वास गर्ने मानिसहरू मानव जातिले ज्ञान र बुद्धिको खोजी प्राचीन कालदेखि नै गर्दै आएको हो, किनकि ज्ञान र बुद्धि मानिसको शिक्षक हो, गुरु हो, मानिसको मार्गदर्शक हो। ज्ञान बुद्धि बिनाको मानिस कस्तो हुन्छ होला त्यसको हामी कल्पना नै गर्न सक्दैनौँ। सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद होस् कि उहाँले मानिसलाई जन्मदेखि नै केही बुद्धि दिनुभएको छ। हाम्रो मनमा उत्पन्न हुने आशा भरोसा प्रेम डर चिन्ता खुसी दुःख इत्यादि भावनात्मक कुराहरूमा हाम्रो बुद्धिसितको अभिन्न रूपले सम्बन्ध गाँसिएको हुन्छ, किनकि बुद्धिद्वारा नै हामी ती अनुभव गर्दछौँ। पवित्र बाइबलको एउटा खण्ड म तपाईँलाई पढेर सुनाउँदछु। यो चाहिँ पहिलो कोरिन्थीको पुस्तकको पहिलो अध्यायको 18औं पददेखि अगाडिको खण्ड छ। यहाँ यस प्रकार लेखिएको छ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको सामर्थ्य शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुराई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? कि परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र?
संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेका हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। यहुदीहरू चिन्न माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएका ख्रिस्टको प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हुन् वा ग्रीकहरू, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ, किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। भर्खरै तपाईँले सुन्नुभयो 1 कोरिन्थी 1 अध्याय 18देखि 25 र 27 खण्ड। यो खण्डमा यहुदीहरू ग्रीकहरू भनिएको छ। यो सुन्दा तपाईँलाई यो त हाम्रो निम्ति रहेनछ भन्ने पनि लाग्न सक्छ। तपाईँलाई थाहा होला, संसारको इतिहासमा विभिन्न कालखण्डमा फरक फरक जाति समूहहरूले बोला बाला वा दबदबा उनीहरूले राखेका थिए। संसारमा उनीहरूको साम्राज्यहरू थिए, अनि विभिन्न साम्राज्यहरू आए गए। कुनै बेला संसारमा मिश्रको साम्राज्य थियो, फारस देशको साम्राज्य थियो, बेबिलोनको साम्राज्य थियो, ग्रिसको साम्राज्य थियो, रोमको साम्राज्य थियो र अन्तिम साम्राज्य बेलायतको थियो। त्यसपछि त संसारमा धेरै विकास भइसकेको थियो, अनि मानिसको बुद्धि र भौतिक विकास पनि भइसकेको हुँदा साम्राज्यको अवधारणाहरू भत्कँदै गए, स्वतन्त्र मुलुकहरू बने। अहिले भर्खरै मैले पढेर सुनाएको खण्ड त्यस कालमा लेखिएको थियो, जुन बेला ग्रिस साम्राज्य हटेर रोमी साम्राज्य आएको थियो। अनि रोमी साम्राज्य भए पनि ग्रिक भाषा धेरै प्रचलित थियो। यहुदीहरू रोमी शासनको अधीनमा बाँचिरहेका थिए। यो खण्डमा भनिएको छ कि यहुदीहरू चिन्ह चमत्कारहरू खोज्छन्। यहुदीहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएका मसीहाको बाटो कुरिरहेका थिए। त्यसकारण कोही मसीहा हो कि होइन, कोही परमेश्वरबाट आएको व्यक्ति हो कि होइन भनी जान्न तिनीहरू चिन्हहरू हेर्न चाहन्थे। आजका केही मानिसहरू पनि यहुदीहरू जस्तै देखिन्छन्। उनीहरू परमेश्वरको शक्ति भएको अनि चटक चमत्कार प्रकट भएको देख्न चाहन्छन्, तब मात्र म विश्वास गरूँला उनीहरू भन्दछन्। परमेश्वरले आफ्नो सामर्थ्य, शक्ति र बुद्धि संसारमा प्रकट गरिसक्नु भएको छ। प्रकृतिमा उहाँको बुद्धिलाई देख्न सकिन्छ। उहाँको सामर्थ्य र शक्तिलाई, नियमलाई ब्रह्माण्डमा हामीले चाहिँ छर्लङ्ग देख्छौँ र ब्रह्माण्ड चाहिँ आफ्नो गतिमा कालचक्रमा चलिरहेको छ। प्रकृतिलाई झलक्क हेरेर होइन, तर मनन गर्दै ध्यानपूर्वक हेर्दा त्यसमा परमेश्वरको बुद्धि र सामर्थ्य, शक्तिलाई, अलौकिकतालाई हामीले देख्न सक्दछौँ। मैले पढेर सुनाएको बाइबलको खण्ड ग्रीकहरू बुद्धिको खोजी गर्छन् भनिएको छ। त्यो समय ग्रीकहरू ज्ञान बुद्धिमा अरूभन्दा अगाडि थिए, अनि हामी महान दार्शनिकहरू तिनीहरूकै माझमा विकसित भएको, निस्केको, आएको हामी देख्दछौँ ग्रीकहरूको माझमा। तापनि ती बेलाका दार्शनिकहरू नास्तिक थिए। नास्तिक बुद्धिमान दार्शनिक अरस्तुले आफ्नो समयको संसारका धेरै मानिसहरूलाई आफ्नो शिक्षाले नास्तिक बनाएका थिए। तिनले जीवनभर सत्य परमेश्वरको विरोध गरे। दार्शनिक अरस्तुले परमेश्वरको गिल्ला गरे, हाँसो उडाए, तर मर्ने बेला ओछ्यानमा पर्सिएको बेला तिनले प्रभु येशूलाई पुकारे, आफ्नो गल्ती र पापको निम्ति येशूसँग क्षमा मागे। बाइबलले भन्छ परमेश्वरले संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भयो। के दार्शनिक अरस्तुमा मूर्ख बुद्धि थिएन छ त? परमेश्वरबाट आउने बुद्धि र संसारबाट आउने बुद्धिमा यही फरक हुन्छ। गलत प्रकारले प्रयोग गरेको बुद्धिले विनाश ल्याउँछ। हाम्रो एउटा भनाइ छ, ठाउँमा लगाए गाजल, गलत ठाउँमा लगाए कालो मोसो। फेरि सुन्नुहोस् है, हाम्रो नेपाली उखान छ, ठाउँमा लगाए गाजल, गलत ठाउँमा लगाए कालो मोसो। बुद्धिको प्रयोग ठिक ठाउँमा
प्रयोग गर्नुपर्छ, तब त्यसले जीवनमा फाइदा गराउँछ। प्रभु येशू ख्रीष्टको सुसमाचार अर्थात् क्रुसको सन्देशले मानिसको जीवनमा परिवर्तन ल्याउँदैछ तापनि धेरै मानिस क्रुसको सन्देशलाई मूर्खता ठान्छन्, येशूको नाम सुन्नै चाहँदैनन्। अहिले मानिसहरू परमेश्वरको बारेमा के भन्छन्, के कतिले त अब परमेश्वरको आवश्यकतै छैन भन्छन्। धेरै पैसा कमाएर हो कि मानिसले सबै कुरा आफै गर्न सक्छ भन्छन्। बाइबलको कुरा पुरानो भयो भन्ने पनि सोच्ने मानिसहरू छन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, संसार पनि त पुरानो भइसक्यो। हाम्रो गाउँको छेउमा बग्ने नदी धेरै पुरानो हो। हाम्रो घरदेखि देखिने त्यो डाँडा तादिकैदेखि तस्ताको तस्तै छ, कति पुरानो भइसक्यो। आकाश कति पुरानो र धरती कति पुरानो भइसक्यो। परमेश्वरले बनाउनु भएका यी कुराहरू पुरानै भए पनि आफ्नो आफ्नो क्षमता अनुसार स्थिर छन्, काम गरिरहेका छन्। परमेश्वर सदैव परमेश्वर नै हुनुहुन्छ। उहाँको शक्ति, प्रभाव, बुद्धि, प्रेम, ज्ञान कहिले पुरानो र काम नलाग्ने भएकै छैन। बरु मानिसहरूले बनाएको स्मारकहरू भत्कन्छन्, खिया पर्छ, भत्केर जान्छ, नाश भएर जान्छन्। हामीले आफ्नै बुद्धि अनुसार परमेश्वरलाई आँक्नु हुँदैन, अनुमान लगाउनु हुँदैन। आफ्नै बुद्धिमा घमण्ड गर्नेहरू नष्ट हुन्छन्। के तपाईँ र मेरो जीवनमा धेरैवटा यस्ता कुरा छैनन् जसको विषयमा हामी केही पनि गर्न सक्दैनौँ? हाम्रो जीवनको पापलाई लिउँ न। के आफ्नो जीवनको पापको समाधान गर्ने बल वा बुद्धि वा हाम्रो कुनै आफ्नै उपाय छ त? छैन। मानिस यस विषयमा रित्तो छ। तपाईँ र म असहाय छौँ। यसको समाधान परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। परमेश्वरले प्रभु येशूलाई संसारमा हाम्रा पापहरू क्षमा गर्न पठाउनु भएको हो। यसकारण विश्वास गर्नेहरूका निम्ति क्रुस परमेश्वरको शक्ति हो। परमेश्वरबाट आएको बुद्धि बिना यो कुरा बुझ्न सकिँदैन। आफ्नो ज्ञानमा घमण्ड गर्ने सुकारत, प्लाटो, अरस्तु जस्ता दार्शनिकहरू आज इतिहासमा मात्रै सीमित छन्। उनीहरू मानिसहरूद्वारा भुलिए। उनीहरूका शिक्षा र सिद्धान्तहरू कतै पनि पाइँदैन, कसैले पालन गर्दैन आज, किनकि उनीहरूसित संसारको बुद्धि थियो। परमेश्वरले बुद्धिमानहरूको बुद्धि नष्ट पार्नुहुन्छ, चतुरहरूको चतुराई विफल पार्नुहुन्छ भनेको यही हो। नास्तिक दार्शनिकहरूको शिक्षा र सिद्धान्तलाई उहाँले त्यस्तै गर्नुभयो। तर परमेश्वरको जीवित वचन आज पनि प्रभावशाली छ, सत्य छ, यसैमा साँचो बुद्धि छ र यही कुरा आज म तपाईसित बाँडिरहेको छु। हामी कुनै समझै नभएको व्यक्ति जस्तो भएर जिउनु हुँदैन। जीवनलाई बुझ्नुपर्छ, परमेश्वरलाई चिन्नुपर्छ। हाम्रो जीवन कुनै हावा बतासबाट उत्पन्न भएको होइन, यो परमेश्वरको वरदान हो। जबसम्म हाम्रो जीवन परमेश्वरसँग जोडिएर रहन्छ तबसम्म यसको अर्थ छ, नत्र कुनै अर्थ छैन। मन नदुखाउनुहोस्। बिजुलीको चिम वा बल्बलाई विचार गर्नुहोस्। त्यसलाई अलमारीमा त्यसै थन्काएर राख्दा त्यसको कुनै महत्त्व हुँदैन, तर त्यसलाई बिजुलीको करेन्टसँग जोड्दा, होल्डरमा राख्दा त्यो झलमल्ल भएर बल्छ, भनौँ सजीव हुन्छ। तपाईँ र मेरो जीवन पनि त्यस्तै हो। जीवन त जिरहेका हुन्छौँ, तर परमेश्वरसँग जोडिएका छैनौँ भने जीवनको मिठास, अर्थलाई गुमाउँछौँ। जीवन बोझ बन्छ, भारी बन्छ। जीवन घसार्दै जिउनुपर्छ। एउटा असहाय, लखतरान भएको अनिश्चित जीवन। तर परमेश्वरमा विश्वास गर्छौँ भने उहाँमा आशा छ। हामी जीवनका निम्ति परमेश्वरका प्रतिज्ञाहरूलाई बोकेर, विश्वास गरेर, अङ्गीकार गरेर एउटा अर्थपूर्ण जीवनमा निरन्तर अगाडि बढ्न सक्छौँ। उहाँको बुद्धिद्वारा परमेश्वरले हामी निर्बलहरूलाई बलियो बनाउनुहुन्छ, हामी मूर्खहरूलाई बुद्धिमान तुल्याउनुहुन्छ। जीवन तपाईँको, आज नै असल निर्णय लिनुहोस्। समयले बिदाई दियो। फेरि पनि हाम्रो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। तपाईँलाई यस कार्यक्रममा सदैव स्वागत छ। कुनै पनि मूल्यमा हराएका आत्माहरू जित्न तयार हुनु। ख्रीष्टको देह
एक साथ मिलेर